नमस्कार एसके लाइभमा यहाँलाई स्वागत छ तपाईहरुको साथमा छु म आनन्द छेत्री प्रस्तुत छ आजका प्रमुख हेडलाइन्स फ्युचर पोलिसी अवार्ड बारे प्रामाणिकता र विश्वसनीयतामाथि फेरि प्रश्न उठायो सिक्किमको विपक्षी दल एसकेएम पार्टीले विमल गुरुङ खेमाले जीटीएको चौकीको लागि भाका फेरेको विनयपन्थी गोजामुमु प्रवक्ताको आरोप काली माताको मूर्ति बनाउने कार्यमा सिलगढीको कुमार टोलीका मूर्तिकारहरू व्यस्त अब समाचार विस्तारमा केही दिन अघि मात्र मुख्यमन्त्री पवन चामलिङले इटालीको राजधानी रोममा जैविक खेतीको निम्ति प्राप्त गरेको अन्तर्राष्ट्रिय पुरस्कार फ्युचर पोलिसी अवार्ड हाल सिक्किममा चर्चा र विवादको विषय बन्न पुगेको छ विशेष गरेर विपक्षी राजनीतिक पार्टीहरूले उक्त पुरस्कारको प्रामाणिकता अनि विश्वसनीयतामाथि प्रश्न उठाएका छन् सिक्किम सरकारलाई उक्त अवार्ड युनाइटेड नेसन अर्गनाइजेसनले प्रदान गरेको दावीलाई विपक्षी पार्टीहरूले सहजै पचाउन सकिरहेका छैनन् एसडिएफ सरकार र मुख्यमन्त्री चामलिङले युएनओको नाम गरेर सिक्किमवासीलाई अल्मलाउन तथा आगामी 2019 को चुनावमा राजनीतिक फाइदा उठाउन खोजिरहेको तिनीहरूको आरोप रहेको छ यसै क्रममा शुक्रबार राज्यका प्रमुख विपक्षी पार्टी सिक्किम क्रान्तिकारी मोर्चाले राजधानीको तिब्बत पथ स्थित पार्टी मुख्यालयमा पत्रकार सम्मेलन डाकेर मुख्यमन्त्री पवन चामलिङलाई फ्युचर पोलिसी अवार्ड युएनओले होइन तर कथित रूपमा डोनेसन लिएर पुरस्कार दिने एउटा एजेन्सीले प्रदान गरेको दावी गरे यस सन्दर्भमा पार्टीले केही प्रमाणहरू पनि पत्रकार समक्ष राखेका छन् यद्यपि एसकेएम पार्टी जैविक खेतीको विरोधमा छैनन् भन्दै जैविक खेतीको निम्ति पुरस्कार पाएकोमा पार्टीले राज्य सरकारलाई बधाई पनि दिएको छ अर्कोतिर विमल गुरुङ पन्थी गोर्खा जनमुक्ति मोर्चा नेता कर्णेल रमेश आलेले राज्य सरकारसित आफूहरू वार्ता गर्न तयार रहेको मिडियालाई बयान जारी गरेपछि यता विनय तामाङ पन्थी गोजामुमुलाई रनको छुटेको छ विनयपन्थी कालिम्पोङ पार्टी प्रवक्ता भुवनपी खनालले यस पुरा प्रकरणलाई विमल गुरुङ खेमा जिटिएको चौकीको लागि नै यसरी भाका फेरेको समेत आरोप लगाएका छन् गोजमुमु प्रवक्ता खन्नाले विमल गुरुङ अनि तिनका समर्थकहरू कहिले पनि गोर्खाल्यान्डको निम्ति इमान्दार नभएको आरोप लगाउँदै आज आएर फेरि बङ्गाल सरकारसित वार्ता गर्ने विमलहरूको प्रयासले यही कुरो साबित भइरहेको दावी गरेका छन् कन्नर आलेले शहीद वरुण भुजेलको पहिलो पुण्यतिथिमा दिएको बयान सामाजिक सञ्जाल अनि सञ्चार माध्यमहरू मार्फत भाइरल भएपछि प्रवक्ता भुवन पी खन्नाले पत्रकारहरूलाई बोलाएर एउटा पत्रकार सम्मेलन डाकेका थिए खन्नालको भनाइमा विमल गुरुङ वर्ष 2001 जिटिएको चुक्ति भएदेखि नै गोर्खाल्यान्डको निम्ति इमान्दार थिएनन् गत वर्षको गोर्खाल्यान्ड आन्दोलन कालपछि भूमिगत बनेका विमल गुरुङ अनि तिनका सहयोगीहरूले अहिलेसम्म गोर्खाल्यान्डको मात्र हाक दिइरहेका थिए भने अहिले आएर बङ्गालसँगै मिलेर काम गर्ने मनसाई देखाइरहेका छन् कर्णल रमेश आलेको बयानबाट यो स्पष्ट हुन्छ कि तिनीहरूले बङ्गाल सरकारको अघि घुँडा टेकिसकेका छन् साथै तिनीहरू गोर्खाल्यान्डको निम्ति होइनन् तर जिटिएमा फेरि फर्किआउन बङ्गाल सरकारसँग वार्ता गर्ने कुरा गर्दैछन् भनी प्रवक्ता भुवन खनालले आरोप लगाएका छन् विमलपन्थी नेतृत्वका एकजना नेता कर्णल रमेश आलेज्यूले जुन हिजो एउटा बयान दिनुभएको छ त्यो बयानबाट स्पष्ट हुन्छ कि विमलपन्थी नेताहरू अब राज्य सरकार अघि घुँडा टेकिसकेका छन् र घुँडा टेकेको चाहिँ हिजोको उहाँहरूको बयानले चाहिँ स्पष्ट पारेको छ आजसम्म चाहिँ केही दिन अगाडिसम्म बाघ जस्तो गर्जिरहेका थिए र हिजो जुन एउटा बयान राज्य सरकारसँग हामी वार्ता बस्न तत्पर छौँ भनेर वार्ता बस्न इच्छुक छौँ भनेर जुन एउटा बयान जारी गर्नुभएको छ यो कुरा हामीले अघिदेखि नै भन्दै आइरहेका थियौँ अघि कुरा देखि नै जनाउँदै आइरहेका थियौँ कि विमल गुरुङ रोशन गिरी र विमलपन्थी नेताहरू चाहिँ गोर्खाल्यान्डको निम्ति इमान्दार छैनन् राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी महत्त्वाकाङ्क्षी कन्याश्री योजनाले चिया कमानका कन्याहरूको भविष्य उज्जवल भएको देखिन्छ पहिलेको तुलनामा प्राथमिक पाठशालाहरूमा बालिकाहरूको सङ्ख्या अहिले धेरै बढेर गइरहेको देखिन्छ वाममोर्चाको समयमा चिया कमानमा बसोबास गर्ने बालिकाहरूले मुस्किले प्राथमिक शिक्षा पुरा गरेपछि उच्च शिक्षाको लागि हाई स्कुलमा जाने बालिकाहरूको संख्या धेरै कम थियो यी कमानका श्रमिकहरूले आफ्नो छोरीहरूलाई आर्थिक अभाव र जागरूकता नभएको कारण स्कुलमा पढ्न पठाउँदैन थिए तर राज्यकै मुख्यमन्त्रीले कन्याश्री योजना सुरु गरेपछि चिया कमानका श्रमिकहरूले आफ्ना छोरीहरूलाई स्कुल पढाउन पहिलेको तुलनामा धेरै पठाइरहेको देखिन्छ इतना प्रॉब्लम हुआ पढ़ने लिखने में उसके बाद में खाने पीने में बहुत प्रॉब्लम होता था उसके बाद में थोड़ा सा कन्याश्री का पैसा वैसा मिलता है उनसे पढ़ने में थोड़ा सा हेल्प होता है मम्मी पापा का भी उतना कमाई नहीं होता है घर में पूरा प्रॉब्लम होता है कन्याश्री और रूपश्री दूटा चार पढ़े
কারণ রূপশ্রী চালু হওয়ার পরে নাবালিক বিবাহটা বন্ধ হয়ে যাচ্ছে আপনার। হ্যাঁ, বুঝছে যে 18 বছর হলে আমি টাকা পাবো, বিয়ে করার টাকা পাবে তার ফ্যামিলি। এটাতে হয়ে যে নাবালিকা বিয়েগুলো আপনার ওগুলা বন্ধ হচ্ছে। কন্যাশ্রী পাওয়ার পরে আমরা দেখছি স্কুলগুলোতে ব্যাপক হারে যে কন্যাদের উপস্থিতি বেশি, এবং এরা চাচ্ছে যে চা বড়াইয়ের আগে তো অন্য কোনো সাধন ছিল না, চা বাগানের শ্রমিকের মেয়েরা অতটা স্কুলে যেত না, এখন তো দেখা যাচ্ছে ছেলেদের থেকে মেয়েদের স্কুলের সংখ্যা বেশি। सिलगढीको कुमारटोलीमा आउँदो काली पूजालाई ध्यानमा राखेर अहिले काली माताको मूर्ति बनाउने कार्यमा मूर्तिकारहरू व्यस्त छन्। सिलगढी लगायत पश्चिम बङ्गाल भरिने काली पूजा बडो हर्ष उल्लासको साथमा भव्य रूपमा पालन गर्ने गरिन्छ। सिलगढी लगायत तराई डुवर्समा पनि काली पूजा मनाउने हुनाले माता कालीको प्रतिमाको निकै माग रहेकोले मूर्ति बनाउनेहरू अहिले धुमधामको साथमा प्रतिमा निर्माण गर्ने कार्यमा लागि परेको देखिन्छ। आगामी 30 अक्टोबरको राज्यकी मुख्यमन्त्रीको डुवर्स भ्रमणलाई ध्यानमा राखेर कठोर सुरक्षा व्यवस्था लगायत पर्यटन विभागका टिलावारी टुरिस्ट कम्प्लेक्सको साफसफाइको काम अहिलेदेखि नै सुरु भइरहेको छ। राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी 30 अक्टोबरको दिन डुवर्स भ्रमणमा आउने भएकी छन्। उक्त भ्रमण अवधि तिनी टिलावाडी टुरिस्ट कम्प्लेक्समा रात बिताउने भएकोले पर्यटन मन्त्रीको आदेशमा उक्त कम्प्लेक्सको साफसफाइ साथै कम्प्लेक्सको गेटदेखि नै टाइल्स लगाउने कार्य भइरहेको छ। समाचारको क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको। Whenever you have a dream inside your heart, never let it go, because dreams are the tiny seeds from which beautiful tomorrow grows. Bright Academy and ISO 9001-2008 certified English medium co-educational school established to prepare children to face tomorrow's challenges. We teach, we care. The school provides help desk for any queries at 0353-2640467 and 9832095334. You can also write us at brightslg@gmail.com. एक कहावत है, जिसका काम उसी को साजे, और करे तो डंडा बाजे। तो बेहुनरों से बचिए और हुनरमंद को ही काम दीजिए। फोटोज एंड वीडियोज आर मेमोरीज फॉर लाइफ, लीव इट फॉर प्रोफेशनल्स। फॉर फोटोग्राफी एंड वीडियोग्राफी कॉन्टैक्ट समानी इंस्टीट्यूट ऑफ टीजी विजन एंड प्रोडक्शंस। मोबाइल नंबर 9434023813। विश्रामपछि अब रहल बाँकी समाचार। यसै वर्षको गत 1 अप्रेलदेखि राज्य बाहिरबाट सागसब्जी अनि फलफुलको आयातमा सिक्किममा प्रतिबन्ध लगाउने सिक्किम सरकारको कृषि विभागले एउटा नयाँ नोटिफिकेसन जारी गरेर राज्य बाहिरबाट आउने तथा अजैविक 5 सब्जी अनि फलफुलमाथिको प्रतिबन्ध हटाएको छ। सरकारले यो प्रतिबन्ध केवल 3 महिनाको निम्ति हटाएको हो। यसरी प्रतिबन्ध हटाएका साग सब्जी र फलफुलहरूमा फुलकोपी, क्याप्सिकम, भिन्डी, पोटल र केरा रहेको छ। सरकारले आलु, प्याज, टमाटर, लसुन, खोर्सानी आदि सब्जीहरूलाई पहिले नै छुट दिएको छ। सरकारको यस नयाँ नोटिफिकेसनको अल सिक्किम ट्रेडर्स एसोसिएसन र विपक्षी राजनीतिक पार्टीहरूले कडा आलोचना गरेको छ। अल सिक्किम ट्रेडर्स एसोसिएसनका अध्यक्ष लाक्पा शेर्पाले एसके लाइभसित कुराकानी गर्दै पर्यटन सिजनलाई हेरेर सरकारले यो निर्णय लिएको बताए। तर प्रतिबन्धको कारण स्थानीय उपभोक्ताहरूलाई भइरहेको समस्या बारे भने सरकार र विभाग उदासीन रहेको तिनले बताए। यसरी नै सिक्किम प्रदेश कंग्रेस कमिटीले पनि नयाँ नोटिफिकेसनको सरकारले राज्य बाहिरबाट सागसब्जीमा प्रतिबन्ध लगाउने निर्णय असफल भएको प्रमाणित हुने बताए। सरकारले अहिले जुन नोटिफिकेसन निकालेर जुन सब्जीहरू खोलेको छ, आखिर यसरी खोल्ने नै हो भनेदेखि पहिलादेखि हाम्रो 3-1 महिना दोकान बन्द भयो। व्यापारीहरूको 1 किलो भेन्डी, 2 किलो भेन्डी पाउँदा, 2 दर्जन केरा पाउँदाखेरि 1 महिना दोकान बन्द भयो। र यत्रो सामान लगेर चाहिँ रम्फूको माझीटारमा गाड्यो, जब खोल्ने नै थियो भनेदेखि त्यो गाड्ने के जरुरत थियो? यो पुरस्कारहरू पाउने बारे मेरो यही भन्नु छ, किनभनेदेखि जब धुपगढीबाट सब्जी आउँछ भने त्यो बङ्गालमा पर्छ धुपगढी चाहिँ, र त्यो पुरस्कार पाउँछ भनेदेखि चाहिँ ममता ब्यानर्जीले पाउनुपर्ने हो, बङ्गालको मुख्यमन्त्रीले पुरस्कार पाउनुपर्ने हो, किनभने उसको अर्ग्यानिक रहेछ। हाम्रो चाहिँ डिमान्ड यो छ बिजनेस कमिटीको चाहिँ, खोल्यो भने पुरै एकदम रेगुलर खोल्नु पऱ्यो, घरिघरि यो टुरिस्ट आउँदाखेरि खोल्ने, टुरिस्ट गइसकेपछि बन्द गरेर पब्लिकलाई माना पर्ने काम चाहिँ गर्नु भएन सरकारले। अर्कोतिर दार्जिलिङको बिजनबारी खण्डका विभिन्न ग्राम पञ्चायत अधीनस्थ गाउँहरूको घरमा पालिने पशुहरूमा हाल लागेको सङ्क्रमण रोग नेपालको पहाडी जिल्लाबाट भित्रिने गोरुहरूकै कारण भएकोले अबदेखि नेपालबाट आउने गोरुहरूलाई पूर्ण रूपले प्रतिबन्ध लगाउने निर्णय लिएको छ।
संक्रमक रोगले धेरैवटा गाईवस्तु मरेपछि यससँग सम्बन्धित विभाग तथा पशुपालक किसानहरूले प्रशासनिक पक्ष तथा खण्ड विकास कार्यालयमा उजुरी गरेपछि सम्बन्धित विभागले कठोरताको साथमा नेपालबाट आउने गोरुहरूलाई प्रतिबन्ध लगाउने निर्णय लिएको बताएको छ। यस विषयमा खण्ड विकास कार्यालय बिजनबारीमा संयुक्त खण्ड विकास अधिकारीको विशेष उपस्थिति तथा कैजेले गोक एक र दुई, नयाँनोर, लोदमा एक तथा दुई, झेपी रेलिङ लगायतका ग्राम पञ्चायतका सचिवहरू, पुल बजार तथा लोदमा थानाका प्रशासनिक अधिकारी एवं पशुपालक प्रतिनिधि लगायत गोरु व्यापारी विशेष उपस्थितिमा यस विषयमा विचार विमर्श पछि उक्त निर्णय गरिएको हो। सिलगढीका एकजना 11 वर्षीय नानीका परिवार पक्षले सबैलाई सहयोगको निम्ति अपिल गरेको छ। गत 2.5 वर्षदेखि एउटा गम्भीर रोगको कारण तिनी ओछ्यानमा परेका छन्। सिलगढीको बरादकाण्ड विद्यापीठ हाई स्कुल संलग्न एउटा भाडाको घरमा उक्त रोगी नानी राहुल आफ्ना बाजेसँग बस्छन्। राहुलको बाजे अतुल पेसाले एकजना काठ मिस्त्री हुन्। गत 2.5 वर्षदेखि एउटा गम्भीर रोगको कारण राहुल ओछ्यानमा परेका छन्। अतुलले बताएअनुसार डाक्टरले राहुलको बेङ्गलोरमा जाँच गराएपछि मात्र बिमारी पत्तो लाग्ने बताए। उक्त जाँचको लागि लगभग 2,25,000 रुपियाँ आवश्यकता रहेको तिनले बताए। अतुल पेसाले काठ मिस्त्री रहेकोले तिनी नातिको उपचार गर्न असमर्थ रहेकोले सबै सिलगढीवासीलाई राहुलको उपचारको लागि सहिद्र मदत गरिदिने तिनले अपिल गरेका छन्। ছেলেটা আজকে 2.5 বছর ধরে এই যে নার্ভের প্রবলেমে ভুগছে, তো আমরা ট্রিটমেন্ট করছি। ডাক্তার বলছে একটা টেস্ট করতে হবে, জিনিটি টেস্ট, ওটা করতে এখন 2,25,000 টাকা লাগে। তো সবাই যদি একটু এগিয়ে আসতো তো বাচ্চাটা সুস্থ হয়ে উঠতো। তুমি সব বাচ্চাদের মতো খেলাধুলা করতো, যে ঘরের মধ্যে একা একা বসে থাকে সব, ওরও তো মনটা খারাপ লাগে যে আমি সব বাচ্চাদের মতো খেলতে পারি না, কথা বলতে পারি না, সবার সাথে একটু মিশতে পারি না, তো ঘরের মধ্যে একা একা পড়ে থাকে। তো ট্রিটমেন্টটা ভালোভাবে করলে পরে ভালো হতো, সুস্থ হতো। সেটা যদি সবাই এগিয়ে আসে তাহলে ভালো হয় বাচ্চাটা। এই যে ডাক্তার তো বলছে নার্ভের প্রবলেম, তো এখনও শিওর হয় নাই যে এটা সেই নার্ভের নাকি। কোথায় ট্রিটমেন্ট করিয়েছে? বেঙ্গালোর অ্যানিমাক্স। আচ্ছা, হসপিটাল কী বলেছে এখন ডাক্তার? এখন ডাক্তার বলছে একটা টেস্ট করতে হবে, সেই টেস্টটার টাকা লাগবে আপনার 2,25,000, তারপরে রোগটা ফাইনাল ধরা পড়বে যে কী কিসের থেকে কী হয়েছে। তো আপনি কী চাচ্ছেন? সে আমি দর্শকের কাছে কিছু সাহায্য চাচ্ছি, যেন বাচ্চাটা সুস্থ হয়ে উঠুক, আবার স্কুলে পুনরায় স্কুলে যেতে পারে। दार्जिलिङको पोख्रेबुङ नागरी क्षेत्रमा गत केही वर्षदेखि सुन्ताला उत्पादनमा कमी देखिएको छ। चियापछि आयस्रोतको भरपर्दो साधन मानिएको सुन्ताला उत्पादनमा ह्रास आउन थालेपछि उत्पादकहरू औधि चिन्तित बन्न पुगेका छन्। प्रतिकूल मौसम वा सिँचाइको समस्याले उत्पादन घटेको हुन सक्ने अनुमान लगाउँदै उत्पादक बाबुराम शर्मा भन्छन्, पहिला एउटै बोटले थाम्न नसक्ने फल लाग्दथ्यो, टेक दिएर थाम्नुपर्ने अवस्था हुने गर्थे। गाईको मल अनि औषधिको प्रयोग पनि गरिन्छ, पानीको पनि व्यवस्था गरिन्छ, तरै पनि सन्तोषजनक रूपमा सुन्तला नफल्ने साथै रङ चढ्ने बेलामा फल झर्ने र ती फलमा कालो दाग देखिन्छ। यस्तो अवस्थामा उत्पादकको श्रम र लगानीको अनुपातमा खुबै कम्ती आय आर्जन हुने तिनले अझ बताए। युवा क्रिकेट खेलाडीहरूलाई प्रोत्साहन प्रदान गर्ने उद्देश्यले अभिवृद्धि क्रिकेट एकाडेमी मिरिक अनि डायमन्ड क्रिकेट एकाडेमी कोलकाताको आयोजनामा शुक्रबारदेखि आले खेल मैदानमा T20 मिरिक क्रिकेट सिरिज सुरु भएको छ। प्रतियोगिताको पहिलो खेल राकेश रसाइली अनि चन्दन गुरुङको निर्णायकतामा कोलकाता बिरभुम क्रिकेट अकादमी बनाम अभिवृद्धि क्रिकेट अकादमी मिरिकमा आज सम्पन्न भयो, जसमा अभिवृद्धि क्रिकेट अकादमी मिरिकले 70 रनले कोलकाता बिरभुम अकादमीलाई पराजित गर्यो। अभिवृद्धि क्रिकेट अकादमी मिरिकका सचिव विपेन थापाले युवा क्रिकेट खेलाडीहरूलाई प्रोत्साहन प्रदान गर्ने उद्देश्यले उक्त प्रतियोगिता सुरु गरेको अवगत गराउँदै प्रतियोगितामा मिरिकको एक अनि कोलकाताको 4 दलले भाग लिएको बताए। तिनले कोलकाता लिगमा युवा क्रिकेट खेलाडीहरूलाई खेलाउने उद्देश्यले पनि यो प्रतियोगिता आयोजना गरेको अझ बताए। अभिवृद्धि क्रिकेट कोचिङ सेन्टर र डायमन्ड क्रिकेट एकाडेमी बिरभुम को माझ दुईजना त्यो कोअर्डिनेट गरेर चाहिँ हामीले यहाँ एउटा ट्यालेन्ट हन्ट प्रोग्राम मिरिकदेखि हामी स्टार्ट गर्दैछौँ र यो एउटा सिरिज जस्तो खेलाइन्छ। यहाँ चाहिँ लिग म्याच हुन्छ, 5-4 टिम कलकत्ताबाट 3 टिम खेल्छ र मेरो मिरिकबाट एउटा टिम खेल्छ र 4 टिममा चाहिँ जो फाइनल पुग्छ फाइनलिस्टबाट सेलेक्ट गरेर चाहिँ 8-9 केटाहरूलाई चाहिँ हामी कोलकाता योपालि लिगको लागि साइन गर्नुको लागि हामी पठाउँदैछ, सेकेन्ड डिभिजन फर्स्ट डिभिजनको लागि। र त्यो भएर यो राम्रो अवसर हो र जति पनि मिरिकमा मात्रै नभएर पुरा दार्जिलिङ पहाडमा जति पनि क्रिकेट ट्यालेन्टेड नानीहरू छ तिनीहरू आएर यहाँ खेल्नु सक्छ र मलाई कन्ट्याक्ट गर्नु सक्छ इन फ्युचर। हस् त दर्शकबिन, अहिलेलाई भने यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। तपाईँको समय, तपाईँको समाचार।